fifth child, पहिलो अब पाँचौं बच्चा हुने वाला छ रे. So what is the chance that their fifth child will also have the same disorder? Okay. Akriti, no, you're wrong. You tried well, but okay. आर्या गलती हो. खुशी ठीक छ. नेहा के लेख्नु भयो मैले बुझ्नै सकिन तिम्रो. मल्लिका नो. सो यो यो यस्तो खालको क्वेशन्स गर्दाखेरि पहिला कन्सेप्ट चाहिँ बुझ्नु पर्यो. ल अब सुन्न कन्सेप्टलाई सुन्न. सानो छ कुरा क्लियर भयो भने झुकिदैन धेरै कुराहरू. हामीसँग 23 पेयर्स अफ क्रोमोसोम्सहरू छन्. हामी सबैलाई थाहा छ 23 पेयर्स मा 22 वटा होमोलोगस पेयर, 22 वटा होमोलोगस पेयरलाई हामीले अटोजोम्स भन्छौं, राइट. र one पेयर जुन छ, now that is what you call as the allosomes अथवा the sex chromosome. एलोजोम अथवा सेक्स क्रोमोसोम. हुन त सेक्स क्रोमोसोम भयो भने आखिर क्रोमोसोमै हो त्यो पनि. 23 पेयर मध्येमा 1 पेयर थियो, राइट. अब if the genes for any character is located on the autosome, हामीले भन्छौं त्यो autosomal character हो. And if the gene for any character is located on the sex chromosome, हामीले भन्छौं sex linked characters हो त्यो. अब तपाईं त्यसमा चाहिँ अब X linked हो कि Y linked हो, XY linked हो त्यो हेरौँला पछि. भनेको सेक्स लिङ्क क्यारेक्टर हो इफ दैट प्रेजेन्ट अन द सेक्स क्रोमोसोम एलोजोममा. अटोजोममा छ भने अटोजोमल क्यारेक्टर हो. ल यो हरेक क्यारेक्टरको लागि जुन जिन्सहरू हुन्छ मैले अस्ति बताएँ कि सपोज फर एक्जाम्पल एउटा क्यारेक्टर छ एक्स भन्ने क्यारेक्टर छ र यो क्यारेक्टरको लागि जिन सपोज ए भन्ने छ रे. देयर इज अ जिन कल्ड ए फर द क्यारेक्टर एक्स. सपोज यो क्यारेक्टर को जिन ए भन्ने जिन को अर्को फर्मै थिएन, ह्युमन पपुलेसनमा छँदै थिएन. सबैजना ह्युमन पपुलेसनको हरेक इन्डिभिजुअल क्यापिटल ए नै थियो भनेको दे वर अल होमोजाइगस फर्म. यो ए को कुनै भेरिएसनै आएको छैन. भगवानले बनाउँदाखेरि ए एकै खालको बनाएको थियो र सबैजनामा पुरा ह्युमन स्पेसिसको जति पनि इन्डिभिजुअल्सहरू छ दे आर अल होमोजाइगस फर दिस क्यारेक्टर ए. भनेको मतलब एक्स भन्ने क्यारेक्टरको लागि ए भन्ने जुन जिन छ सबैजना होमोजाइगस हो. यसको लागि एउटा मात्रै फर्म छ त्यो जिनको, त्यसको अर्को एलिलिक फर्मै छैन रे. सबैजना होमोजाइगस हो, क्यापिटल ए क्यापिटल ए. आई डु नट नो किन र कसरी के भइदियो कि यो ह्युमन पपुलेसनमा जति पनि इन्डिभिजुअल्सहरू छन् त्यसमध्येमा एकजनामा ध्यान दिने म्युटेसन. कसरी मलाई भन्छ अस्ति कस्तो राम्रो क्वेशन सोध्या हो धरानले, म्युटेसन अकर्स एट द लेभल अफ इन्डिभिजुअल अर एट द लेभल अफ पपुलेसन. कस्तो राम्रो क्वेशन हो भन्न सक्छु कसैले मलाई? म्युटेसन अकर्स एट द लेभल अफ इन्डिभिजुअल अर पपुलेसन. तो भन्छ वुड यु लाइक टु ट्राई, गिभ योर सेन्स. आर्या भेरी गुड, खुशी भेरी गुड. म्युटेसन अकर्स एट द लेभल अफ इन्डिभिजुअल एन्ड लेटर अन दैट इज डिस्ट्रिब्युटेड इन द पपुलेसन. हुने त एकजनामा हो नि म्युटेसन, त एकजनामा प्रब्लम आउने हो, पछि गएर त्यो चाहिँ डिस्ट्रिब्युट हुने हो के पपुलेसनमा. जस्तै यो पहिलो मान्छे हो सपोज, जुन मान्छेमा दुईटा मध्येमा एउटा जिन एकै अर्को फर्म आइदियो स्मल ए, म्युटेसन भयो एउटा. ध्यान दिने है, यसको मतलब तिमीले बुझिराखेका छौ. यो हामीले क्यारेक्टरको जुन फर्म्सहरू भन्दैछु जसलाई हामीले रिप्रेजेन्ट गर्नलाई एलिल्स बनायौं, त्यो एलिल पनि के रहेछ त, त्यो म्युटान्ट फर्म रहेछ के. सबै त्यो म्युटेसन भएर आएको नयाँ नयाँ फर्म्स हो के, जसले गर्दाखेरि त्यही क्यारेक्टरको नयाँ नयाँ ट्रेट्सहरू आइरहेका हुन्छ. यो सब म्युटेसन भएर आएको. जस्तै यो दुईटा जिन मध्येमा एउटा जिनमा म्युटेसन भइदियो र म्युटान्ट जिनलाई मैले स्मल ए ले रिप्रेजेन्ट गरेँ. म्युटान्ट जिनलाई दुईटा मध्येमा एउटा जस्तो म्युटेसन भयो, कारण मलाई थाहा छैन, भयो, त्यसलाई मैले स्मल ए ले रिप्रेजेन्ट गरेँ. कारण के भन्दाखेरि सपोज यो ए भन्ने जिनले गर्दाखेरि एक्स भन्ने क्यारेक्टर आउँथ्यो भने जुन मान्छेमा म्युटेसन भएको छ एउटा मात्रै जिनमा,
त्यो मान्छेले पनि एक्स भन्ने क्यारेक्टर चाहिँ प्रोड्युस गरिराखेकै छ के को मतलब के हो थाहा छ यो म्युटान्ट जिन जुन छ नि त्यसलाई नर्मल जिनले सप्रेस गरेको छ हामी यसलाई के भन्ने त रिसेसिभ म्युटेसन कि डोमिनेन्ट म्युटेसन राम्ररी बुझ यो कुरालाई हल्कामा नले कुराहरू भन्दैछु म तिमीहरूलाई बच्चा जस्तो पढेर बच्चा जस्तो सुन मेरो कुराहरूलाई कहिलेकाहीँ तिमीहरू चाहिने यो त हल्का कुरा बुझिहाल्छौ जस्तो लाग्छ नि पछि सबै बर्बाद गर्छु तिमीहरू मैले के भने यो क्यापिटल ए र स्मल ए मा स्मल ए भनेको म्युटान्ट फर्म पहिला वाइल्ड फर्म भनेको क्यापिटल ए क्यापिटल थियो वाइल्ड भनेको चाहिँ नेचुरल भेराइटी यो एक्स भन्ने क्यारेक्टरको लागि नेचुरल भेराइटी भनेको क्यापिटल ए बनाएको थियो त्यो मात्रै थियो सबैजनामा एकजनामा के भइदियो कि दुईटा मध्येमा एउटा जिनमा म्युटेसन भयो सम चेन्जेस आयो र त्यो जिनलाई मैले स्मल ए रिप्रेजेन्ट गरेँ कारण के भन्दाखेरि त्यो मान्छे जसमा म्युटेसन भएको छ वान अफ द जिनमा त्यो मान्छेमा त्यो इन्डिभिजुअलमा स्टिल त्यो एक्स भन्ने क्यारेक्टर प्रोड्युस भइराखेकै छ दैट मिन्स नर्मल जिनले यो जुन वाइल्ड जिन छ जुन नेचुरल भेराइटी वाला जुन जिन छ क्यापिटल ए ले म्युटान्ट जिनलाई सप्रेस गर्दो रहेछ तब त क्यारेक्टर स्टिल आइराखेको छ उसमा केही प्रब्लम चाहिँ आएको छैन अहिले हामी भन्छौँ द म्युटेसन इज रिसेसिभ यसलाई भन्छ रिसेसिभ म्युटेसन सुशान्त यस इट इज रिसेसिभ म्युटेसन यस्ता कतिपय जिन्सहरू छ पछि सबै डिसअर्डर पढ्छ मेडिकल साइन्समा तिमीहरूले ह्युमन जेनेटिक्समा यस्ता कतिपय जिन्सहरू छन् बा जुन जिन्सहरूको म्युटेसन हुँदाखेरि यसरी म्युटेसन भएको छ कि त्यो म्युटान्ट जिन एक्लै हुँदा पनि एउटा मात्रै हुँदा पनि नर्मल जिनलाई नै सप्रेस गरिदिन्छ अनि क्यारेक्टरहरू एब्नर्मल भइदिन्छ जस्तै फर इक्जाम्पल हाम्रो त्यो 6 वटा फिंगर हुनु भनेको पोलिडेक्टाइल हुनु यो जुन लङ्गर बोन्सहरू सर्ट भइदिनु यो फर्महरू डिस्टर्ट भइदिनु यसको लागि जुन म्युटान्ट भएको जिन्सहरू जुन अलरेडी हाम्रो पपुलेसनमा आइसकेका छ त्यो डोमिनेन्ट म्युटान्ट जिन्स हो त्यो जिन एक्लै सिंगल हुँदा पनि हाम्रो नर्मल जिनलाई सप्रेस गरिदिन्छ के त्यसलाई भन्छ डोमिनेन्ट म्युटेसन टु टाइप्स अफ म्युटेसन रिसेसिभ म्युटेसन डोमिनेन्ट म्युटेसन यो क्लियर छ यो कन्सेप्ट सबैलाई क्लियर छ यो कन्सेप्ट भन मलाई पहिला इज दिस कन्सेप्ट क्लियर टु एभ्रीवन गुड if the mutation ma mutant gene ठीक छ कुरा is not expressing in presence of normal gene then it is recessive mutation यदि म्युटान्ट जिनले नर्मल जिनलाई सप्रेस गर्यो र त्यसको क्यारेक्टरलाई नै इन्टरफेयर गर्दैको छ भने त्यो भन्यो त्यो भयो डोमिनेन्ट म्युटेसन भयो अब हेर न यो पहिलो मान्छे हो बाबु यो पहिलो मान्छे हो जसमा यो ए भन्ने जिनमा म्युटेसन भएको थियो स्मल ए आयो तर स्टिल यो रिसेसिभ म्युटेसन हो किनभने क्यारेक्टर स्टिल एक्सप्रेस भइराखेको छ भयो कि यो मान्छे ए बाबु मर्नु भन्दा पहिला बिहे गरिहाल्यो बिहे नगरिकन मर्यो भए पुरै सकिन्थ्यो यो स्मल ए उसँगसँग हराइहाल्थ्यो मेरो भाषा बुझिरहेको छु किरण मर्नु भन्दा अगाडि यदि बिहे नै नगरेको भए पुरै सकिन्थ्यो हुन्छ इसी म गरिरहेको छु नानु मैले इसी हेर these two were the normal gene for the character X initially all the individuals of the population were homozygous one of the individual a mutation with you capital A turned out to become small a but still the character is produced that means the mutation is recessive now this person got to get married okay before he died okay अब म्यारी गर्दाखेरि हेर त यसले बिहे गर्दाखेरि त अरु इन्डिभिजुअल त सबै क्यापिटल ए नै हो नि किनभने उ पहिलो मान्छे जसमा यस्तो प्रब्लम आएको छ नि स्मलले त उस पहिलो जिन पहिलो म्युटान्ट जिन त उसमै आएको हो नि अब म्यारेज गर्दाखेरि उनीहरुको जुन बच्चा भयो हेर त क्यापिटल ए स्मल ए अब मलाई भन स्मल ए भन्ने जुन म्युटान्ट जिन छ त्यसको फ्रिक्वेन्सी अब पपुलेसनमा बढिराखेको छ कि छैन बोल न छ फ्रिक्वेन्सी बढिराखेको छ कि छैन छ नि उले फेरि बिहे गर्यो अर्को स्मल ए अब मेबी आफ्टर 100 इयर्स अथवा के भन्छ अर्को 200 इयर्स मा स्मल ए वाला जुन एलिल छ त्यसको फ्रिक्वेन्सी त पपुलेसनमा त बढ्यो त अब बढ्दै गयो हेर म्युटेसन भयो एक जनामा बट दैट इज डिस्ट्रिब्युटेड इन पपुलेसन त कस्तो म्युटेसन पपुलेसनको लेभलमा त धेरैले बुझिन्छ म्युटेसन भनेको त नयाँ फर्ममा आउनु हो त पपुलेसनमा आउनु होइन नि
म्युटेसन आउने भनेको इन्डिभिजुअलमा हो, पछि गएर डिस्ट्रिब्युट हुने पपुलेसनमा हो नि। जुन यो मेल फिमेल गरेन मैले अहिले। अब यो हेर त यो सेक्स लिङ्क्ड होइन, यो अटोजोमल लिङ्क्ड हो। अटोजोममा छ यो जिन्सहरू। सपोज देयर ह्यापन टु म्यारी नाउ टु इन्डिभिजुअल्स, मेल एन्ड फिमेल, बोथ आर हेट्रोजाइगस नाउ, बोथ आर हेट्रोजाइगस नाउ। हेर त यस्तो दुईजनाको बिहे गरे रे, दुईजना यस्तो बिहे गरे जुन चाहिँ हेट्रोजाइगस छ अरे, त्यो स्मल ए को लागि, त्यो हेर त त्यो म्युटान्ट जिनको लागि। अब यिनीहरूको बच्चा कस्तो खालको आउँदा क्यापिटल ए क्यापिटल ए क्यापिटल स्मल ए क्यापिटल स्मल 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 होइन र? यसको दुई खालको गामेट, यसको दुई खालको, अनि यो चार खालको कम्बिनेसन आउँछ, जसमा यो इन्डिभिजुअलमा त नर्मल जिनै हरायो कि हराएन? यसमा त म्युटान्ट जिन मात्रै होमोजाइगस फर्ममा आयो कि आएन? वाइल्ड जिन क्यापिटल ए नै हरायो नि उसँग त। अब यो यस्तो इन्डिभिजुअल भयो जसमा त अब नर्मल जिनै छैन, म्युटान्ट जिन होमोजाइगस फर्ममा आइदियो, यसमा त त्यो क्यारेक्टरै हरायो क्या। नाउ द्याट इज कल्ड एज द रिसेसिभ म्युटेसन। भनेको त्यो क्यारेक्टर जुन एक्स भन्ने क्यारेक्टर छ, त्यो एक्स भन्ने क्यारेक्टरै हरायो क्या यो इन्डिभिजुअलमा। बुझ्नुभयो त कन्सेप्ट अफ रिसेसिभ म्युटेसन? सपोज त्यो क्यारेक्टर बिना मान्छे नै बाँच्न सक्दैन भने, मान्छे नै बाँच्न यदि सकिएन भने त हेर त यसको डेथ हुन्छ, सर्भाइभल भनेको के हो त? हेर त यो भनेको होमोजाइगस, यो हेट्रोजाइगस, रेसियो इज 2:1। यसलाई नै तपाईले लिथल जिन भने, लिथल जिनको रेसियो 2:1 हुन्छ। कहिले लेखिहाल्नुस् अरु। लिथल जिन्स भनेको त्यही कन्सेप्टमा बेस्ड हो। सपोज यो स्मल ए यस्तो खालको चाहिँ नि, स्मल ए चाहिँ यस्तो खालको चाहिँ नि तपाईको चाहिँ नि रिसेसिभ जिन्सहरु हो, जुन होमोजाइगस कन्डिसनमा आउँदाखेरि यदि त्यो क्यारेक्टरै यदि हरायो र त्यो क्यारेक्टर लाइफको लागि चाहिने क्यारेक्टर हो, त्यो क्यारेक्टर नभइकन सर्भाइभलै हुँदैन भने त मान्छेको डेथै हुन्छ। हामी त्यतिबेला त्यसलाई लिथल जिन्स भन्छौँ। त्यसलाई यो म्युटान्ट जिन भनेको लिथल जिन्स हो भन्न खोज्यौ हामीले। जुन रिसेसिभ फर्ममा आयो, होमोजाइगस फर्ममा आयो, त्यसको डेथ भयो। देयरफोर द रिसेसिभ म्युटान्ट त लिथल जिन्सहरुको तपाईलाई रेशियो के हो भनेर सोध्यो भने द आन्सर इज 2:1। लिथल जिन्सहरुको रेशियो 2:1। यस्तै खालको एउटा डिसअर्डर छ र त एल्बिनिजम। एल्बिनिजममा मेलानिनको सेक्रेसन्सहरु बन्द हुन्छ। यो नर्मल कलरेसनको लागि मेलानिनको लागि जुन जिन छ, अब राम्ररी सुन, त्यो जिन भनेको अटोजोममा छ, अटोजोममा छ। सपोज हेर यो कुनै त्यो जिनलाई, मेलानिन बनाउने जिनलाई चाहिँ नि क्यापिटल ए को फर्ममा हामीले रिप्रेजेन्ट गरौँ। ठीक छ कुरा? मैले के लेखेर, एल्बिनिजम इज अ रिसेसिभ अटोसोमल डिसअर्डर। हेर त एल्बिनिजम इज अ रिसेसिभ अटोसोमल डिसअर्डर को मतलब के? त्यो डिसअर्डर को लागि जुन जिन छ त्यो रिसेसिभ फर्ममा छ र त्यो अटोजोममा छ, त्यो अटोजोममा छ। बिजल रिजल्ट के प्रब्लम भयो यार? यो भनेको होमोजाइगस हो, यो हेट्रोजाइगस हो, त्यही भएर 2:1 भन्ने आयो। बुझ्नु? हेर एल्बिनिजम इज अ रिसेसिभ अटोसोमल डिसअर्डर हो, खुसी हो? हेर त एल्बिनिजम इज द रिसेसिभ अटोसोमल डिसअर्डर। मिल्छ जुनिलिया, मिल्छ। रिसेसिभ अटोसोमल डिसअर्डर, अ मेल एन्ड फिमेल हेट्रोजाइगस फर एल्बिनिजम डिजिज। रिसेसिभ भन्ने बित्तिकै यदि त्यो एल्बिनिजम यदि हुनु छ भने मेलानिनको कलर सेक्रेसन हुनु छैन भने स्मल खालको हुनु पर्यो। ओके, मैले के भने अ मेल एन्ड फिमेल हेट्रोजाइगस फर द एल्बिनिजम डिजिज। हेट्रोजाइगस को मतलब के हो त? क्यापिटल स्मल ए र क्यापिटल स्मल ए जिनोटाइप भयो मेल र फिमेलको। अब हेर त क्यापिटल स्मल ए आयो, हेट्रोजाइगस फर एल्बिनिजम डिजिज। Now they were married to each other. When they are married to each other, what are the combination of the offspring they will get? This. जसमा यस्तो खालको इन्डिभिजुअलमा यस्तो खालको इन्डिभिजुअल हुने बित्तिकै एल्बिनिजम हुन्छ। त मलाई भन, स्मल ए हुने प्रोबेबिलिटी कति हो? यो दुईटा प्यारेन्टबाट यस्तो खालको हुने प्रोबेबिलिटी के हो? स्मल ए हुने खालको प्रोबेबिलिटी कति हो? यस आकृति 1/4। अब आयो तिम्रो आन्सर 1/4। अनि त्यसलाई एल्बिनिजम भइहाल्छ। 25% यस कस्तो प्रतिवेश
यसको मतलब लिसन यो AA जुन छ र त AA भनेको मतलब यो रिसेसिभ जिन्सहरु होमोजाइगस कन्डिसनमा आयो र त्यसलाई अटो अब त्यहाँनेर चाहिँ अल्बिनिजम हुन्छ नि त चाहे त्यो पहिलो बच्चा होस् चाहे त्यो पाँचौं बच्चा होस् चाहे त्यो छैटौं होस् 10औं बच्चा होस् एल्बिनिजम हुने चान्स कति हो 1/4 त हो नि 1/4 त हो नि है त मैले अस्तिको कुरालाई रिभाइज गर्दै म त्यही जस्तै अस्ति मैले के भनेको थिएँ भने त कि F2 जेनेरेसनमा मेन्डलको F2 जेनेरेसनमा क्यापिटल T हुने अथवा क्यापिटल R हुने होमोजाइगस हुने चान्स कति हो 1/4 हो र हेटेरोजाइगस हुने चान्स 2/4 हो हेर त यो रिसेसिभ अटोसोमल डिसअर्डरहरु रिसेसिभ अटोसोमल भनेको रिसेसिभ फर्ममा जुन जिन्सहरु छ त्यो होमोजाइगस कन्डिसनमा भयो भने त्यो डिसअर्डर हुन्छ यो हुने चान्स इफ द मेल एन्ड फिमेल आर हेटेरोजाइगस इज 1/4 चाहे त्यो पहिलो बच्चा जन्मोस् या 10औं होस् या जुनसुकै होस् क्लियर एभ्रीवन यति क्लियर छ did you understand or not yes good एउटा क्वेशन लेखौं है त which of the following is not the allelic interaction which of the following is not the allelic interaction okay option A law of dominance B ma incomplete dominance C ma codominance or D ma none of the above यसमा धेरै टाइम नलागौं अब म नन मेन्डेलियन इनहेरिटेन्स तिर लाग्दै छु यो क्वेशनको थ्रु if you can somebody tell me I'll be so happy okay Navin Joshi says B Aditya says D okay अघि को आन्सर अझर 1/4 थियो नि बाबु पिंकी आदित्य ओके डी करुणा कार्की ओके somebody can you tell me what is allelic interaction मैले भनेको थिए वा allelic भन्ने शब्द नबिर्सनुस् भनेको थिए एउटै क्यारेक्टर को दुईटा फर्म्सहरुलाई हामीले allelic पेयर भनेको छ याद छ allelic पेयर भनेको थियो एउटै क्यारेक्टर को दुईटा फर्म्सलाई हामीले allelic पेयर भनेको थियो हैन र क्यापिटल टी र स्मल टी एउटै क्यारेक्टर हो यो क्यापिटल टी र स्मल टी लाई सप्रेस गर्नु जसलाई ल अफ डोमिनेन्स भनेर हामीले कुरा गर्यौं यो कस्तो सम्बन्ध हो एलिलिक सम्बन्ध हो ल अफ डोमिनेन्स एलिलिक सम्बन्ध हो यो इनकम्प्लिट डोमिनेन्स को बारे तिमीले यदि पढेको छौ भने याद छ भने तपाईलाई म यता लेख्छु तिमीले टिप है त बाबु लुक एट सजिलो सजिलो क्वेशन सोधिराख्या हुन्छ एन्ट्रान्सले तपाईलाई हेर त इनकम्प्लिट डोमिनेन्स को बारे हेर त was first explained by Carl Correns in Mirabilis Jalapa the 4 o'clock plant अब जति पनि हामी कुरा गर्दै छौं त्यो मेन्डल भन्दा फरक खालको इनहेरिटेन्सहरु जुन साइन्टिस्टहरुले पछि गएर अब्जर्भ गरे त्यसको बारे कुरा गर्दै छौं दिस इज द 4 o'clock plant हेर दुईटा एक्जाम्पल लेख्नु होला बा also recorded in Antirrhinum majus. So Antirrhinum majus is a snapdragon. Look, Mendel is the pioneer of genetics. He studied the pattern of inheritance of some of the character in Pisum sativum. Later on, from that basic knowledge, other scientists हरुले पनि क्रस गर्न थाले र विभिन्न खालको इनहेरिटेन्स को प्याटर्न बताउन थाले र कतिले त्यो मेन्डलले अब्जर्भ गर्नु भएको इनहेरिटेन्स प्याटर्न भन्दा फरक खालको प्याटर्न देखा पर्यो उहाँहरुले अब्जर्भ गरे अनि भने कि हैन यार मेन्डल यस्तो देख्नु भएको थियो यस्तो पनि हुँदो रहेछ भनेर के
जस्तै मेन्डल वाज इन अ कन्सेप्ट दैट कि क्यारेक्टरको दुईटा फर्म हुँदा एउटा फर्मले अर्कोलाई सप्रेस गर्छ, ल अफ डोमिनेन्स दिनुभएको थियो। कार्ल करेन्सले के देख्नुभयो, यो प्लान्टको फ्लावरमा एउटा रेड फ्लावर भएको प्लान्टलाई व्हाइट फ्लावर भएको प्लान्टसँग क्रस गर्दाखेरि दे वर एक्सपेक्टिङ एज मेन्डल कि रेडले व्हाइटलाई सप्रेस गर्छ र रेड हुनु पर्थ्यो। यहाँनिर त यो F1 जेनेरेसनमा भएको जुन इन्डिभिजुअल छ, नाउ दैट टर्न आउट टु बिकम पिंक एन्ड दे गट सरप्राइज्ड। ल यहाँ त मेन्डल त फेल खायो, के भयो भनेर बुझ्नै सकेन। उहाँले स्टडी गर्यो, सुरुवातमा भने कि यो रेड र व्हाइट वाला मिक्स भएर चाहिँ मोजाइक भएर चाहिँ एउटा पिंक क्यारेक्टर आएको होला, यो दुवै जिन्सहरुको मिक्स इफेक्ट आयो भनेर क्या। तर पछि जब उहाँहरूले यो पिंक फ्लावर भएको प्लान्टलाई सेल्फिङ गरे हैन, सेल्फिङ गरे F2 जेनेरेसनमा फेरि रेड आयो, रेड फ्लावर पनि आयो, व्हाइट फ्लावर पनि आयो। हेर त यो रेड यस्तो खालको चाहिँ नि पिंक अनि व्हाइट आयो। अब सुन्दै जाऊ मेरो भाषालाई, सुन्दै जाऊ मेरो भाषालाई। अनि उहाँहरूले के बुझ्यो, हैन यार यो क्यापिटल आर र स्मल आर यदि मिक्स भइदिएको भए ठीक छ कुरा, यहाँनिर चाहिँ नि के भन्छ सायद जस्तै तिमी र तिम्रो साथी चाहिँ मिक्स भएर भन्नुहुन्छ त एउटा नयाँ मान्छे बन्छ होला नि, अनि तिम्रो आइडेन्टिटी त लुज हुन्छ। यहाँनिर क्यापिटल आर र स्मल आर को ब्लेन्डिङ भइदिएको भए सेकेन्ड जेनेरेसनमा आरले आफ्नो आइडेन्टिटी लुज गर्थ्यो र रेड कहिले पनि आउँदैन थियो होला, व्हाइट कहिले पनि आउँदैन थियो होला। त दे ह्याड अ कन्सेप्ट दैट, पछि गएर तिम्रो एमबीबीएसमा पढ्छौ जिनको डिग्री अफ एक्सप्रेसिभिटी, पेनिट्रान्स एक्सप्रेसिभिटी भन्ने शब्दहरू पढ्छौ। एउटा जस्तै हामीसँग ड्याड र ममको दुवैतिरबाट आएको जिन छ छैन हरेक क्यारेक्टरको, त्यो जिनको एलिलिक फर्म्स पनि होला, कतिपय जिन्सहरुको एलिलिक फर्म नहोला, होमोजाइगसमै होला सबैजनामा। अब ड्याड अब यदि त्यहाँनिर जिनको दुईटा फर्म छ भने ड्याडबाट आएको जिनले एक्सप्रेस गर्ने कि ममबाट गर्ने, उनीहरुको मिलेर गर्ने हो, सबको प्याटर्नहरु फरक हुन्छ क्या। मेन्डलमा के भएको थियो, क्यापिटल टी र स्मल टी हुँदाखेरि क्यापिटल टी ले पुरै सप्रेस गरिदिएको थियो स्मल टी लाई, त्यही भएर त्यो प्लान्ट टलै हुन्थ्यो। यहाँनिर त्यस्तो भएन रे। अनि नयाँ कन्सेप्ट आयो कि कहिलेकाहीँ वान अफ द जिन फेल टु सप्रेस द एक्सप्रेसन अफ अनदर जिन, र अर्को जिन पनि एक्सप्रेस चाहिँ गर्न सक्दैन। यसले न त यसलाई कम्प्लिटली सप्रेस गर्यो, न त स्मल आरले एक्सप्रेस गर्न सक्यो। अनि त्यो नहुँदाखेरि जुन एक्चुअल त्यहाँनिर डोमिनेन्सले गर्दाखेरि रेड हुनु पर्थ्यो अथवा स्मल आरले एक्सप्रेस गरेर व्हाइट हुनु पर्थ्यो, त्यस्तो केही भयो नि तिनीहरुको अर्कै खालको फिनोटाइप आयो अनि दिमागमा कन्सेप्ट आयो उनीहरुको इनकम्प्लिट डोमिनेन्सको बारे। इज दैट ओके? यो कसरी हुन्छ, इट्स भेरी इन्ट्रेस्टिङ टु अन्डरस्ट्यान्ड अल दिस थिङ है। यो सबै कुरा तिमीहरु हायर क्लासमा गएपछि जिन एक्सप्रेसन बुझेपछि मात्र बुझ्यो कुरा। अहिलेको लागि व्हाट इज द मोरल अफ द स्टोरी, समटाइम्स एउटै क्यारेक्टरको दुईटा फ्याक्टर्सहरुको बीचमा डोमिनेन्ट र रिसेसिभ रिलेसनशिप फेल खान्छ। एउटा जिनले अर्को लोकसमा हेर त लोकस हरिबाउ हेर त अर्कोलाई भनेको एलिलिक पेयर्सलाई कम्प्लिटली सप्रेस गर्न सक्दैन, अनि न त अर्कोले एक्सप्रेस गर्न सक्छ, र त्यहाँनिर एउटा इन्टरमिडिएट खालको चाहिँ फिनोटाइप आउँछ, इन्टरमिडिएट खालको चाहिँ एक्सप्रेसन आउँछ, त्यसलाई भन्छ इनकम्प्लिट डोमिनेन्स। मलाई लाग्छ यो 4-5 चोटी सोधा क्वेशनमा आइएमले यति सजिलो क्वेशन सोध्छ कि कुन चाहिँ इन्टरेक्सनमा, कुन चाहिँ जेनेटिक इन्टरेक्सनमा फिनोटाइपिक र जिनोटाइपिक रेशियो सेम हुन्छ। व्हाट इज द आन्सर? इनकम्प्लिट डोमिनेन्स। मलाई भन व्हाट इज द फिनोटाइपिक रेशियो, रेड पिंक अनि व्हाइट। सो फिनोटाइपिक रेशियो के छ अब भन त मलाई। सो फिनोटाइपिक जुन रेशियो छ यहाँनिर इनकम्प्लिट डोमिनेन्समा, दिस इज 1:2:1 हैन। र यसको हेर त जिनोटाइपिक रेशियो पनि के छ त, इज 1:2:1 द सेम 1:2:1। Genotypic ratio also 1:2:1, phenotypic ratio also 1:2:1 for incomplete dominance. So incomplete dominance पनि कस्तो इन्टरेक्सन हो त, एलिलिक इन्टरेक्सन नै हो नि, एउटै क्यारेक्टरको दुईटा फर्मको इन्टरेक्सन हो नि। बुझ्नुभयो मेरो कुरा? लाइकवाइज टिप्दै छौ तिमीहरुले, सबैले कपी गर्दै हो? कपी गर है बाबु सबैजना। एउटा कुरा भनौँ, एउटा कुरा सोध्छु ल, टेल मी द आन्सर ओके। कुनै एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरको जिनको दुईटा फर्म अफ एलिल्सहरु छ अरे। भाषा बुझ है, जेनेटिक्समा कहिलेकाहीँ भाषै नबुझेर अनि त्यहाँ आन्सर आउँदैन तिमीहरुलाई। कुनै एउटा क्यारेक्टरको जिनको दुईटा फर्म अफ एलिल छ, सपोज हाइट भन्ने क्यारेक्टरको दुईटा फर्म अफ एलिल क्यापिटल टी स्मल टी, जसले त्यसको दुईटा ट्रेटलाई रिप्रेजेन्ट गर्छ। अब यति त क्लियर छ नि तिमीहरु?
यदि कुनै एउटा क्यारेक्टरको जिनको दुईटा फर्म अफ एलिल्सहरु छन् भने त्यो क्यारेक्टरको दुईटा फर्म्स अफ एलिल्स हुँदा पपुलेसनमा भएको इन्डिभिजुअलमा, पपुलेसन भनेको ग्रुप अफ द सेम इन्डिभिजुअल अफ द सेम स्पेसिस, पपुलेसनमा भएको इन्डिभिजुअल्सहरुमा कति खालको जिनोटाइप कम्बिनेसन भएको इन्डिभिजुअल होला, कति खालको जिनोटाइप भएको इन्डिभिजुअल्स होला फर दैट क्यारेक्टर इफ द क्यारेक्टर हैज टू फर्म्स अफ एलिल्स। सोचेर भन्नु त आन्सर, ल मेरो भाषालाई बुझेर भन्नु त। कुनै क्यारेक्टरको दुईटा फर्म्स अफ एलिल्स छ भने, कुनै पनि एउटा क्यारेक्टरको जिनको दुईटा फर्म अफ एलिल्सहरु छन् भने हाउ मेनी टाइप्स अफ जिनोटाइप कम्बिनेसन होला त्यहाँ इन्डिभिजुअल्सहरुमा, त्यो पपुलेसनमा, त्यो क्यारेक्टरको लागि। भाषा बुझ्नु भएन? रोशनले बुझ्यो मेरो भाषा, भेरी गुड रोशन, रोशन भेरी गुड बाबु। 3 खालको, यस अजरले पनि बुझ्यो मेरो कुरा। आर्या गुड। हेर त, यदि कुनै क्यारेक्टरको लागि दुईटा फर्म्स अफ एलिल छ भने इन्डिभिजुअल्सहरु कस्तो होला? क्यापिटल ए खालको, क्यापिटल ए स्मल ए खालको, 3 खालको होला। भेरी सिम्पल, भेरी सिम्पल। तपाईले हेर त, हाम्रो ब्लड ग्रुपको कन्डिसन पढ्दाखेरि मल्टिपल एलिलिजम भनेर पढ्या हो। लुक एट दिस, यो कन्सेप्ट हेर, मल्टिपल एलिलिजम। कुनै एउटा क्यारेक्टरको जिनको, कुनै एउटा क्यारेक्टर छ अरे, सपोज ब्लड ग्रुप वाला तिमीले पढेको छ, त्यो क्यारेक्टरको जिन सपोज आई छ, जस्तै ब्लड ग्रुप वाला आई तिमीले पढेको। अरु प्लान्टमा पनि हुन्छ राशि है। हेर त, आई भन्ने जिन छ, दैट रिप्रेजेन्ट्स द ब्लड ग्रुप। ब्लड ग्रुप भनेको तिमीले जानेको छौ एक खालको ग्लाइकोप्रोटिन हो हाम्रो आरबीसी मा भएको। यो आई भन्ने जिनको 3टा म्युटेन्ट फर्म छ जसले अलग अलग फर्म्स रिप्रेजेन्ट गर्छ त्यही ब्लड ग्रुपको, आईए, आईबी र आई नट। त हेर त, यहाँनिर एउटै जिनको दुईटा मात्रै फर्म त हुँदो रहेनछ। मेन्डलले त दुईटा मात्रै हुन्छ भनेर पढेको। एउटै जिनको दुईटा भन्दा बढी फर्म छ भने त्यसलाई के भन्ने? मल्टिपल एलिलिजम। यो मल्टिपल एलिलिजमको कन्डिसन हो। अब मलाई भन, यदि कुनै एवल सुना, यो आई भन्ने जिनको 3टा फर्म हुँदा आईए, आईबी र आई नट हुँदाखेरि यो आईए र आईबी भनेको एलिलिक पेयर हो कि नन एलिलिक पेयर हो? एलिलिक पेयर हो कि नन एलिलिक पेयर हो? एलिलिक पेयर हो। यस तेजस्वी, एलिलिक पेयर हो नि, किनभने एउटै क्यारेक्टरको फर्म छ नि त त्यो। खाली त्यहाँ दुईटा हैन 3टा फर्म रहेछ। कति राम्रो बुझ्छौ तिमीहरुले? 3टा फर्म रहेछ। तर एउटा कुरा भन यार, यो आई भन्ने जिनको 3टा फर्म हुँदाखेरि के तीनवटै फर्म, तीनवटै आईए, आईबी र आई नट एकै जनामा हुन्छ त? एउटै इन्डिभिजुअलमा 3टै फर्म हुन्छ त? हुँदैन नि। यो त हाम्रो पपुलेसनमा पो छ त। इन्डिभिजुअलमा त 2टा मात्रै होला, ती मध्येमा 2टा होला। ती मध्येमा यो 3वटा मध्येमा 2टा होला। A person can be, a person can be, म यता माथि लेखे है, a person can be either IA, either it can be IA, I not, either it can be IB, IB, either it can be I not, I not, IB, I not, either it can be IA, IB, or it can be I not, I not. यही न हो पोसिबिलिटी, जिनोटाइपको पोसिबिलिटी यही न हो इन्डिभिजुअल्सहरुमा, त्यो पपुलेसनको। किनभने जिन त पेयरमा मात्रै होला नि, क्रोमोजोम त पेयरमा मात्रै छ नि बाबु। त्यसको म्युटेसन भएर त्यसको एलिलिक फर्म्सहरु धेरै आइसकेका छ। आईए, आईबी, आई नट के छ, 20 वर्षपछि अर्को पनि एउटा नयाँ ब्लड ग्रुप आउला, यसमै फेरि यो आई भन्ने जिनमा फेरि म्युटेसन आउला र एउटा डी भन्ने एउटा ब्लड ग्रुप आउला। के थाहा मलाई? हामीले के थाहा? हुन सक्छ। बुझ्यौ? मैले भने आईए, आईए, आई नट, आईए, आई नट, आईबी, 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 आई नट, आईए, आईबी। मलाई भन, एउटा जिनको 3टा फर्म अफ एलिल हुँदाखेरि कति खालको जिनोटाइप कम्बिनेसन रहेछ भन त मलाई? कति खालको जिनोटाइप कम्बिनेसन रहेछ? ल हेर, लाप्साङ गन्द गन्दैन तिमी, 1 2 3 4 5 6 वटा भएन? 6 वटा भयो। यदि तपाईले सोध्यो कुनै एउटा जिन छ रे जसको 4 वटा फर्म अफ एलिल्सहरु छन् रे, देयर आर 4 एलिलिक फर्म फर दैट जिन, हाउ मेनी टाइप अफ जिनोटाइप कम्बिनेसन पोसिबल? जस्तै 2टा हुँदाखेरि 3 खालको भयो, 3टा हुँदाखेरि 6 खालको भयो।
ओके अजयले सर 8 मल्लिकाले 8 भने 2 6 6 8 होला नो लेख्हालौँ त number of genotype combination possible equals to n plus 1 upon 2 n plus 1 upon 2. Number of genotype combination possible equals to n plus 1 upon 2. Okay, where n is the number of allele, where n is the number of allele. तो मलाई भन 4 वटा फर्म अफ एलिल हुँदाखेरि कति खालको कम्बिनेसन रहेछ, कति खालको कम्बिनेसन रहेछ, कतिवटा जिनोटाइप कम्बिनेसन पोसिबल भयो त्यसो भए यदि एउटा जिनको 4 वटा फर्म अफ एलिल छ भने 10 5 का 20 भन्दै भन 10 बुझ्नुभयो कुरा। हैन मैले हामी फिजिकल जेनेटिक्स पढ्दै छौं, मेन्डलले पढ्नु भएको जेनरल कन्डिसन्सहरु जुन जेनरल